स्थानीय तहको निर्वाचन आउन अडतिस दिन बाँकी छ गाउँ सहरमा चहल पहल बढ्दै जाँदा दलहरू भने धम्माधम चुनावी घोषणापत्र बनाउँदैछन् अघिल्लो स्थानीय तह निर्वाचनका बेला स्मार्ट सिटीदेखि मेट्रो रेल र गाउँ गाउँमा सिंहदरबारको सपना र महत्वाकांक्षी आश्वासन बाँडेका दलहरूले यसपालि योजना अघि सार्दैछन् त स्थानीय तहको निर्वाचनका मुद्दा र जनसरोकारका विषय पनि अधिकांश स्थानीय आवश्यकतामै आधारित हुन्छन् खानेपानी सडक स्वास्थ्य र शिक्षा तथा रोजगारी जस्ता विषय आम जनताको पहिलो अपेक्षा हो आसन्न निर्वाचनमा नेकपा एमाले सरकारको नेतृत्व गर्दा गरेका कामदेखि स्थानीय तहसम्मका विषयलाई घोषणापत्रमा समेट्दैछ वैशाख गते केन्द्रबाट घोषणा पत्र र सबै स्थानीय तहबाट प्रतिबद्धता पत्र जारी गर्ने तयारी गरेको गरेकोमाले पूर्वाधार विकासलाई नै प्राथमिकतामा राखेको छ शिक्षा स्वास्थ्य बाटो घाटो खानेपानी सिँचाइदेखि लिएर सरसफाइ कतिपय पाल नगरपालिकाहरूमा चाहिँ फोहोर व्यवस्थापनको काम निकै राम्रोसँग भइरहेछ कसैले अब काम सुरु गरिरहेछन् अब धेरै काम टुङ्गिन कतिपय बाँकी छ अब है अब ती सबै कुराहरू छन् सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले घोषणापत्रमा समेट्ने विषय तय गर्न विज्ञहरूसँग छलफल गर्दैछ यसपालि धेरै महत्त्वकाङ्क्षी भन्दा पनि स्थानीय आवश्यकताका आधारमा अगाडि बढ्ने काङ्ग्रेसको तयारी छ तल भएका समस्याहरू खानेपानीका समस्या बस्ती खाने विकासका समस्या सिँचाइका समस्या स्वास्थ्यका समस्या शिक्षाका समस्या रोजगारीका समस्याहरू रोजगारी समस्या जति पनि छन् त्यसलाई सम्बोधन गर्ने गरी अबका स्थानीय तहलाई हामीले परिचालित गर्नुपर्छ माओवादी केन्द्रले परिवर्तनका लागि आफूहरूले खेलेका भूमिका जनस्तरमा पुर्याउने र जसको नीति उसको नेतृत्वको नारा अगाडि सार्दैछ एकीकृत समाजवादी भने आधारभूत आवश्यकतामै केन्द्रित हुनेछ सुखी नेपाली समृद्ध नेपालको कुरा जो गर्यो नि त्यसमा चाहिँ नेतृत्व हाम्रो हुन सकेन भला तपाईँहरूले भन् हामी सबैले भन्दाखेरि नेकपा हुँदा त नेकपा नै सत्तामा गयो भन्ने कुरा त भयो तर नेकपाको नेतृत्वमा चाहिँ नीतिअनुसारको नेतृत्व बन्न सकेन त्यसले गर्दा चाहिँ हामीहरूले उठेर पर्यो त्यस कारण चाहिँ अहिले हाम्रो मुख्य एजेन्डा भनेको समृद्धिकै एजेन्डा नै हो शिक्षा स्वास्थ्य जस्ता आधारभूत सेवाहरू जे छन् त्यो चाहिँ नि शुल्क हुनुपर्छ स्वास्थ्य पनि आधारभूत स्वास्थ्य सेवा चाहिँ से निशुल्क हुनुपर्छ पिउने पानी नि शुल्क हुनुपर्छ नगरपालिकाहरू गाउँपालिकाहरूमा चाहिँ शौचालयको व्यवस्था हुनुपर्दछ प्रत्येक घरमा एउटा धारो हुनुपर्दछ त्यस्तै गरी दुई सय युनिटभन्दा कम बिजुलीहरू चाहिँ नि शुल्क दिनुपर्छ लगायतका थुप्रै यस्ता कुराहरू आएको छ जसपा लगायत मधेस केन्द्रित र अन्य दलहरू पनि चुनावी घोषणापत्रका लागि आन्तरिक गृह कार्यमा छन् अघिल्लो निर्वाचनका बेला अति महत्त्वकांक्षी घोषणापत्र बनाएका दलहरूले अधिकांश बाचा पुरा गर्न सकेनन् विकास भनेको भौतिक पूर्वाधार मात्रै हो भन्ने सोचले सामाजिक मुद्दा प्राय ओझेलमा परे त्यसैले स्थानीय तहलाई बलियो बनाउँदै गाउँ सहरको विकास गर्न स्थानीय आवश्यकता र दिगो विकास दलहरूको प्राथमिकतामा हुनु जरुरी छ कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी र रा क्यामेरामा विकास जोशीका साथ दिपक आचार्य काठमाडौँ